पहिलो लटको जुन पहिरो आउँदाखेरि स्थानीय प्रशासनबाट कुनै सुनवाई भएको थिएन, कुनै सहयोग भएको देखिएन। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हल्का फटाफट टालटुल गर्ने काम मात्र हुन पुग्यो। हामीले बारम्बार रिक्वेस्ट गऱ्यौँ, यसलाई चाहिँ सबभर सजिलो वातावरण बनाइदिनु पऱ्यो। अब यो भाग मात्र पन्सार, खोलोको भाग मात्र पन्सार हुँदैन, जुन माथिल्लो नै जोखिम बढी छ, त्यहाँ गएर चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर जुन खोलोमा त्यो पानी बग्नुपर्ने त्यही खोलोलाममा यो चाहिँ यो पानीलाई चाहिँ तेर्साइदिनु पऱ्यो भन्ने हामीले बारम्बार रिक्वेस्ट गरेका थियौँ। तर यहाँका हाम्रो वार्ड नम्बर 3 जनप्रतिनिधिहरू लगायत हाम्रो मेयर उपमेयरले त्यो कुरालाई कुनै पनि सजिलै लिनु भएन, सजिलै उहाँहरूले पचाइदिनु भएन, जसको कारणले गर्दा अहिले यो जटिल किसिमको सिर्जना खडा भएको छ, जसले गर्दाखेरि अहिले यहाँ यत्रो वस्तु तपाईँहरू देख्न सक्नुहुन्छ, आएर अवलोकन गरिरहनु भएको छ, त्यसले गर्दा धेरै घरहरू अझै पनि क्षति हुने सक्ने बढी सम्भावना देखिएको छ। यो त अहिले चाहिँ सामान्य विस्फोट मात्र हो, अहिले ठुलो विस्फोट हुन अझै बाँकी छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा अहिले अझै पनि हाम्रो स्थानीय सरकार, हाम्रो प्रदेश सरकार र केन्द्र सरकार तत्परता देखाएन भने यसले अझै ठुलो धनजनको क्षति हुन सक्ने सम्भावना प्रबल देखिरहेको छ। विगत भदौ 13 लामो अविरल वर्षाका कारणले हाम्रो बुटवल उपमहानगरपालिकाको विभिन्न वार्डमा बाढीबाट धेरै क्षति भयो। त्यसमध्ये सबभन्दा बढी ज्योतिनगर र लक्ष्मीनगरमा चाहिँ देखियो। 14 हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नका निम्ति प्राविधिकको सल्लाह अनुसार आएको लेदो, ढुङ्गा, त्यहाँका चाहिँ काठ, दाउरा आदि इत्यादि पन्छाउने कामको सुरुवात गऱ्यौँ र पहिलो प्राथमिकतामा हामीले त्यहाँको चाहिँ धनजनको सुरक्षालाई प्राथमिकता दियौँ र हाम्रो नगर प्रहरी, वडा समिति, त्यहाँका सामाजिक अगुवा, स्वयंसेवकहरू, बुटुल उपमहानगर क्षेत्रभित्र रहनुभएका सुरक्षा निकायका सबै निकायहरूलाई परिचालन गरेर धनजनको सुरक्षा गर्ने र माथिबाट आएको पहिरोको व्यवस्थापन गर्नका लागि क्याम्पसको चौरमा त्यहाँको लेदो, ढुङ्गा आदि इत्यादि जति माथिबाट बगेर आएको थियो त्यसलाई व्यवस्थापन गर्ने काम निरन्तर हामीले अगाडि बढायौँ। फेरि पुनः त्यो काम हाम्रो जारी थियो, जारी हुँदाहुँदै फेरि अर्को ठाउँबाट, विद्यालयभन्दा माथिबाट फेरि अर्को पहिरो, ठुलो पहिरो आयो र त्यो पहिरोको पनि हामीले सडक अरू कामलाई चाहिँ व्यवस्थित गर्दैछौँ भने त्यसको त्यो राष्ट्रपति चुरेसँग सम्बन्धित भएको र जिल्ला विपद व्यवस्थापन सङ्घीय सरकारको निश्चित निकायको चाहिँ स्वीकृतिबाट मात्रै त्यहाँका चाहिँ कुनै पनि चिज वस्तुहरू निकालेर सफा गर्नुपर्ने भएको हुनाले बुटवल उपमहानगरपालिकाको विपद व्यवस्थापन समितिको पुनः बैठक बसेर हामीले चाहिँ राजनीतिक दलको प्रतिनिधिसहित यहाँका सबै सुरक्षा निकाय सबैको बैठक बसेर अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्दा चुरेर चाहिँ सङ्घीय सरकारको चाहिँ सिडिओ कार्यालयको चाहिँ विपद जिल्ला स्तरीय विपद समितिको निर्णय समेतलाई मिलाएर अब हामीले त्यहीँबाट नै ती डम्पिङ भएका वस्तुहरूलाई हटाउने गरी अब तयारी गर्दैछौँ। तर त्यहाँ अहिले जो बस्नुभएको छ त्यहाँको लगत कट्टा नभएको कारणले त्यहाँ पीडित बन्नुभएको छ, नयाँ खरिद गरेर बस्नुभएको, लगत कट्टा नभएको, पास हुने जग्गा भएपछि खरिदेरै बस्नुभयो र उहाँहरू अहिले पीडित बन्नुभएको छ। उहाँहरूका लागि पनि राज्यले हेर्नुपर्छ भनेर, त्यो असुरक्षित बस्ती किटान र भविष्यसम्म सुरक्षा नहुने कुरा हो भने उहाँहरूको सहमतिमा अनि वडा समितिले गर्नुपर्ने काम वडा समितिले गर्छ, नगरपालिकाले गर्ने काम नगरपालिकाले गर्छ, तपाईँहरू चाहिँ यो बस्ती सारेर सुरक्षित बस्ती सार्ने चाहिँ जिम्मेवारी चाहिँ प्रदेश र सङ्घ सरकारको भएको हुनाले आज पनि मैले प्रदेश सरकार र सङ्घ सरकारलाई मिटिङमा गएर भनेको छु कि तपाईँहरूले हामीले पालिकाले गर्ने काम के हो त्यो किटान गरेर दिनुहोस्, यो चाहिँ बस्ती बसोबास गर्ने जिम्मा चाहिँ प्रदेश र उसको भएको र अझ आयोगलाई अहिले चाहिँ जिम्मा भएको हुनाले आयोगलाई छिटो सक्दिए गराएर हाम्रा अव्यवस्थित बसोबासी क्षेत्रको पनि बसोबासको चाहिँ ग्यारेन्टी छिटो गर्नु पऱ्यो र असुरक्षित बस्तीहरूको पनि सुरक्षित बसोबासको निम्ति व्यवस्था गर्नु पऱ्यो। बुटवल उपमहानगरपालिकाले गर्ने काम आफ्नो तर्फबाट असुरक्षित बस्तीबाट सुरक्षित ठाउँमा लाने जग्गा कहाँ हो र हाम्रा विभिन्न चाहिँ नदी करिडोरहरूमा अव्यवस्थित रूपमा बस्नुभएका र नदी कटानबाट चाहिँ अहिले चाहिँ विस्थापित हुनु परेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि राख्ने ठाउँ कहाँ हो भन्ने देखाउने त्यो कार्यविधिले हामीलाई जिम्मा दियो बमोजिम। हामीले चाहिँ 11 जग्गा कार्यपालिकाको बैठकबाट चाहिँ सम्बन्धित आयोगले व्यवस्थापन गर्ने कानुनी प्रबन्ध भएको हुनाले
हामीले त्यो जग्गा पनि सिफारिस गरिसकेर यो आउँछ भनेर हामीले भू उपयोग नक्सा हेरेर हाम्रो जुन जुन रेड जोनका बस्तीहरू छन् ती रेड जोनमा परेका भोलि असुरक्षित हुने ग्यारेन्टी भएका भू उपयोगका हिसाबले अध्ययन गर्दाखेरि ती बस्तीहरूलाई चाहिँ फरक ठाउँमा राखेर सुरक्षित ठाउँमा सार्ने सोचका साथ एक अघि नै हामीले प्रयत्न गरेका थियौँ र त्यो चुरे र लक्ष्मीनगरको पहिरो नियन्त्रणका लागि पूर्वप्रति कार्यक्रम पनि हामीले अगाडि बढाएका थियौँ। हाम्रै चाहिँ यहाँको माननीय सांसद पूर्व अर्थमन्त्रीज्यूको पहलकदमीमा झन्डै 2.25 करोडको काम त्यहाँ भएको थियो। प्रतिकारको जाली लगाउने सबै काम भएको थियो र त्यसका बावजुद पनि अझ माथिबाट ठुलो पहिरो आइसकेपछि यो प्रकृति विपदका लागि कसैको केही लाग्दो रहेनछ। अहिले खाली लाग्दो अवस्था छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरू अत्यन्त पीडामा विडम्बनामा हुनुहुन्छ। यो बस्तीलाई सुरक्षित गर्ने काम 5-7 महिना लाग्न सक्छ तर तत्काल उद्धार कार्यले हामीले रोक्नु हुँदैन भनेर हामीले चाहिँ आफ्नो प्रयत्न जारी राखेका छौँ। फेरि त्यहाँको बसोबास फेरि त्यहाँ फेरि पुनरावृत्ति हुन सुरु गर्यो र 57 घरभित्रको क्षेत्रमा पनि केही मान्छे फर्केर आएर घर बनाउने बिक्री वितरण गर्ने कुरा सुनिएको छ। त्यसको यथार्थ अनुसन्धान गर्न काम हामी लाग्नुपर्ने हुन्छ र जहाँसम्म त्योभन्दा बाहिरका अन्य रेड जोनमा परेका जग्गाहरूको घर निर्माण गर्ने कामहरू पनि तीव्र गतिले भएको पाइन्छ। यसको अर्थ के भने त्यो चाहिँ जुन खालको चाहिँ रेड जोनमा परेको एरिया हो त्यसको नक्सा पारित गर्ने कार्य जुन बिच घडीमा भयो त्यो नै एउटा चाहिँ हाम्रो गलत निर्णयको आधारले अगाडि बढ्दै जाँदाखेरि जनतामा पनि एक खालको एउटा बजार क्षेत्रको घरलाई छोड्दै जान अलिकति गाह्रो किनभने त्यसको मुआवजा पाउने सम्भावना पनि अब नभएको अवस्था सरकारले त्यो दिन नसक्ने अवस्था जनाएको अवस्था त्यस्तो अवस्थामा हामीले त्यसलाई पूर्ण कार्यान्वयन गर्न सकेनौँ। त्यो चाहिँ अब सरकारको तर्फबाट राज्यको तर्फबाट पनि त्यो कमजोर नै भएको भन्ने म ठान्दछु र जहाँसम्म जनताको सवाल हो जनताले आफ्नो सम्पत्ति जो चाहिँ रहेको छ त्यसलाई छोडेर जान नसक्ने परिस्थितिको बाध्यता पनि एकातिर थियो र त्यो बाध्यतालाई हामीले एउटा निश्चित चाहिँ एरियाभित्र हामीले विस्थापन गरेर अगाडि जाने प्रक्रिया सुरु गरेका थियौँ। त्यसको निम्ति पाउनु पर्थ्यो त्यो कुराको लेखाजोखा चाहिँ अब वर्तमान अवस्थामा आइपुग्दाखेरि त्यसको चाहिँ नभएको कारणले नै यो घटना घट्न पुगेको छ।